यो एउटा सिम्पल एक्जाम्पल हो। जेनरली यो एनालाइसिस अफ भेरिएन्समा चाहिँ भन्दा बढी एक्जाम्पल चाहिँ यो एग्रिकल्चरल प्रोडक्सनकै दिएको हुन्छ, किनभने यो स्टार्टिङ सुरुवात त्यसरी भएको। यो एनालाइसिस अफ भेरिएन्सको सुरुवात नै एग्रिकल्चरल एक्सपेरिमेन्टबाट भएको हो, त्यही भएर बढी एक्जाम्पलहरू यस्तै हुन्छ। अब हुन त यो एक्जाम्पललाई अन्त लिङ्क गर्न नि सकिन्छ। जस्तो एउटा सिम्पल एक्जाम्पल छ, हामीसँग डिफ्रेन्ट सोइल टाइप छ, ABCDE, यहाँ हेर्नुहोस् त, यो ABCDE, अनि डिफ्रेन्ट टाइप्स अफ फर्टिलाइजर युज गरेको छ, F1 F2 अप टु F8 भनेर। अनि त्यसको प्रोडक्सन चाहिँ इन टर्म्स अफ किलोग्राम यहाँ राखेको छ। जस्तो एउटा कुनै पार्टिकुलर आइटम हुनु न, सपोज अब गोलबेडा हुनसक्छ अथवा आलु हुनसक्छ कुनै, होइन। त्यसको प्रोडक्सन चाहिँ 5 केजी अथवा 5 क्विन्टल के भन्ने, सपोज केजी नै भनौँ, 5 केजी 6 केजी यसरी राखेको छ। अब यसको हामीले यो लेआउट, हामीसँग यो डेटा छ। अब सर्टेन क्वेसनको एन्सर गर्नु पर्यो हामीलाई। जस्तो फर एक्जाम्पल जस्तो यसमा प्रोब्लम चाहिँ छ हामीसँग, वाट इज द इफेक्ट अफ सोइल टाइप अन प्रोडक्सन एउटा छ। अर्को, वाट इज द इफेक्ट अफ फर्टिलाइजर टाइप अन प्रोडक्सन, वाट इज द जोइन्ट इफेक्ट अफ सोइल टाइप एन्ड फर्टिलाइजर अन प्रोडक्सन भन्ने छ। हामीसँग डेटा यो हो, हेर्नुहोस् र, यसलाई अलिकति ध्यान दिएर हेर्नु होला। सोइल टाइप भनेर राखेको छ यसरी यहाँ कोलममा ABCDE भनेर, अनि फर्टिलाइजर टाइप भनेर रोमा यसरी राखेको छ। भनेपछि यो चाहिँ प्रोडक्सन हो। जस्तो यो 5 ले के बताउँछ भने सोइल टाइप A छ हामीसँग, फर्टिलाइजर टाइप F1, हामीले त्यहाँ F1 टाइपको फर्टिलाइजर हालेको छौँ भने 5 केजी फल्यो भन्ने हो यसको मिनिङ। त्यस्तै सोइल टाइप चाहिँ A नै हो, तर फर्टिलाइजर टाइप F2 हाल्दाखेरि चाहिँ 6 केजी फल्यो। त्यस्तै गरी सोइल टाइप A नै हो, फर्टिलाइजर F8 हाल्दाखेरि 8 केजी फल्यो। भनेपछि यहाँ हेर्नुहोस्, देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु डिफ्रेन्ट फर्टिलाइजर। यो सोइल टाइप त A नै हो नि। जस्तो यसलाई अझ जेनरलाइज गर्छ पहिला। सपोज यो चाहिँ 5 वटा डिफ्रेन्ट जिल्ला हो, सपोज झापा, मोरङ, सुनसरी, चिरा, सप्तरी। अथवा त्यसलाई अझ गर्दाखेरि जस्तो धरानकै भनौँ, वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 3, वार्ड नम्बर 4, वार्ड नम्बर 5 भनौँ, अझ सजिलो। अब धरानको वार्ड नम्बर 1 मा, हजुर, हाम्रो भाषामा भन्दाखेरि हाम्रो त स्याम्पल 5 वटा जस्तै हुन्छ क्या, ABCD भनेर। ए ठिकै छ। जस्तो यो धरानकै वार्ड नम्बर 1 मा, हैन, के बताउँदाखेरि फर्टिलाइजर F1 टाइपको हाल्दाखेरि चाहिँ 5 केजी फल्यो। सपोज आलु भनौँ न, 5 केजी आलु फल्यो। फर्टिलाइजर F2 हाल्दाखेरि चाहिँ 6 केजी फलेको थियो, अथवा F3 हाल्दाखेरि 7 केजी फल्यो, F4 टाइप हाल्दाखेरि 8 केजी, अनि F8 टाइप हाल्दाखेरि 8 केजी फल्यो। देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु डिफ्रेन्ट फर्टिलाइजर, हैन। त्यस्तै गरी अब हेर्नुहोस् है, सोइल टाइप B, वार्ड नम्बर 2 मा हेर्नु। वार्ड नम्बर 2 मा के भयो धरानमा? देयर इज अगेन भेरिएसन अन प्रोडक्सन ड्यू टु डिफ्रेन्ट फर्टिलाइजर। त्यस्तै गरी वार्ड नम्बर 5 मा अगेन देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु डिफ्रेन्ट फर्टिलाइजर। भनेपछि हामीलाई के थाहा भयो? देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु फर्टिलाइजर भन्ने थाहा भयो हामीलाई। यसमा के छ त? देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु फर्टिलाइजर। अब अर्को हेर्नुहोस् फेरि, अब फेरि फर्टिलाइजर F1 मा हेर्नुहोस् ल, हेर्नुहोस् है, यही फर्टिलाइजर F1 पनि डिफ्रेन्ट वार्डमा हाल्दाखेरि फेरि फरक छ प्रोडक्सन। भनेपछि देयर इज अगेन भेरिएसन अन प्रोडक्सन ड्यू टु डिफ्रेन्ट वार्ड भयो नि। अब चाहिँ है, डिफ्रेन्ट ड्यू टु डिफ्रेन्ट सोइल टाइप, है त। फेरि यहाँ हेर्नुहोस्, फर्टिलाइजर त F2 फिक्स गरेको छ हामीले। भनेपछि अगेन देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु सोइल टाइप। सोइल टाइप चाहिँ वार्ड नम्बर 1 मा भएको माटो, 2 मा भएको माटो, यस्तो छ है। त्यस्तै गरी यहाँ हेर्नु भने F8 मा हेर्नुहोस्, देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु डिफ्रेन्ट सोइल टाइप। किन हाम्रो फर्टिलाइजर त फिक्स छ नि, F8 टाइप नै हो नि त। भनेपछि यसमा दुईटा प्रब्लम देखियो, अथवा दुईटा रिजल्ट देखियो भनौँ न। एउटा देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु फर्टिलाइजर, अर्को के देखियो? देयर इज भेरिएसन अन प्रोडक्सन ड्यू टु सोइल टाइप भन्ने देखियो।
हो यसलाई हामीले अब कम्बाइन्ड वेबाट एनालाइसिस गर्नुपर्ने भयो। टु वे एनोभामा हामीले के गर्छौँ भने एउटा इज देयर सिग्निफिकेन्ट चेन्ज ड्यू टु वान फ्याक्टर, त्यस्तै इज देयर एनी सिग्निफिकेन्ट चेन्ज ड्यू टु अदर फ्याक्टर भनेर नि हेर्छौँ। तर सँगसँगै हामीले इन्ट्रेक्सन इफेक्ट पनि हेर्छौँ। जस्तो यसमा चाहिँ इन्ट्रेक्सन इफेक्ट भनेको सोइल टाइप र फर्टिलाइजरको जोइन्ट इफेक्ट पनि हेर्न मिल्छ। यसमा चाहिँ कुनै पार्टिकुलर सोइल टाइप र कुनै पार्टिकुलर फर्टिलाइजर टाइप हुँदाखेरि बडी प्रोडक्सन भएको छ कि त्यो हुन सक्छ नि त। मैले भनेको बुझ्नुभयो? कुनै विशेष खालको माटो र विशेष खालको मल भयो भने बडी फलेको पो हो त्यो त जोइन्ट इफेक्ट हो नि त त्यो त। अथवा यसरी बुझौँ न, विद्यार्थीले मेहनत गर्यो भने के हुन्छ, एक्जाममा मार्क्स राम्रो आउँछ। टिचरले राम्रोसँग पढायो भने पनि एक्जाममा विद्यार्थीको मार्क्स के आउँछ, राम्रोसँग आउँछ। तर त्यहाँ जोइन्ट इफेक्ट भनेको के हो त, इन्ट्रेक्सन इफेक्ट। विद्यार्थीले पनि राम्रोसँग पढ्यो, टिचरले पनि राम्रोसँग पढाइदियो भने के हुन्छ, विद्यार्थीको मार्क्स अथवा नलेज बढ्छ नि। द्याट इज द जोइन्ट इफेक्ट, इन्ट्रेक्सन इफेक्ट भन्छ यो एनालाइसिस अफ भेरिएन्स अथवा डिजाइन अफ एक्सपेरिमेन्टको ल्याङ्ग्वेज। भनेपछि अब यसमा हामीले टु वे एनालाइसिस अफ भेरिएन्समा इन्ट्रेक्सन इफेक्ट हेर्न मिल्छ। यसको फाइदा त्यही नै हो, सबैभन्दा मुख्य फाइदा नै त्यही हो। जस्तो वान वे एनोभामा इन्ट्रेक्सन इफेक्ट हेर्न पाइँदैन, मिल्दैन, किन त्यहाँ एउटा मात्र फ्याक्टर हुन्छ नि त। टु वे एनोभामा दुईवटा फ्याक्टरको इन्ट्रेक्सन इफेक्ट हेर्न मिल्ने रहेछ। त्यस्तै थ्री वे एनोभा पनि हुन्छ। थ्री वे एनोभा भनेपछि तीनटा फ्याक्टर्सहरू हुन्छ त्यसमा, त्यो तीनवटा फ्याक्टरको जोइन्ट इफेक्ट इन्ट्रेक्सन इफेक्ट हेर्न मिल्छ। त्यही भएर टु वे एनोभा, थ्री वे एनोभा यिनीहरू बढी युज हुने कारण थियो। तर त्यो जति फ्याक्टर्सहरू बढ्दै जान्छ, जस्तो टु वे भन्दा माथि थ्री वे हुने बित्तिकै इन्ट्रेक्सन इफेक्ट हेर्न अलिक गाह्रो हुन्छ। 4 वे हुने बित्तिकै इन्ट्रेक्सन इफेक्ट हेर्न अझ गाह्रो हुन्छ। त्यस्तै 5 वे, 10 वे, 100 वे भयो भनेदेखि त इन्ट्रेक्सन इफेक्ट हेर्न एकदमै गाह्रो हुन्छ, धेरै नै मेहनत गर्नुपर्छ। अब यो भयो जेनरल आइडिया हैन, कहाँ युज गरिन्छ त हैन, टु वे एनोभा कहाँ युज गर्ने भन्ने। अब यसमा यहाँ हेर्नुहोस् है, देयर आर 40 डिफरेन्ट आउटकम्स ड्यू टु डिफरेन्ट कम्बिनेसन अफ ट्रिटमेन्ट्स भनेर लेखेको छ। डिजाइन अफ एक्सपेरिमेन्टमा ट्रिटमेन्ट भन्नाले फ्याक्टर्सलाई बुझाउँछ है त। अब 40 डिफरेन्ट आउटकम्स छ नि, हेर्नुहोस् त यो एउटा स्पेसल आउटकम हो। हेर्नुहोस् है, यो 5, यो 5 ले के बताउँछ, दिस इज द प्रोडक्सन ड्यू टु सोइल टाइप ए एन्ड फर्टिलाइजर टाइप F1 भनेर बुझाउँछ त्यो 5 ले। यो 7 ले के बुझाउँछ, दिस हेर्नुहोस् त, यो 7 ले दिस इज द आउटकम ड्यू टु सोइल टाइप डी एन्ड फर्टिलाइजर टाइप F5 भनेर बुझाउँछ। त्यस्तै गरी यो 8 ले के बुझाउँछ त, दिस इज द आउटकम, द्याट मिन्स दिस इज द प्रोडक्सन ड्यू टु सोइल टाइप ई एन्ड फर्टिलाइजर टाइप F8 भनेर बुझाउँछ। So all these outcomes will represent different combination of factors. यो पनि तपाईहरु क्लियर हुनुपर्छ। ओके, यसो हेर्नुहोस् त, भनेपछि त्यहाँ देयर आर 40 डिफरेन्ट आउटकम्स ड्यू टु डिफरेन्ट कम्बिनेसन अफ ट्रिटमेन्ट्स। यो 40 डिफरेन्ट आउटकम्समा कुनै सिमिलर होला, कुनै डिफरेन्ट होला। अब हामीले हेर्ने भनेको त्यो ओभरअल 40 डिफरेन्ट आउटकम्समा जुन भेरिएसन छ नि, हेर्नुहोस् है, त्यो ओभरअल 40 डिफरेन्ट यो सबै त बराबरी छैन। 5 छ, 6 छ, 8 छ हैन, 4 छ, हेर्नुहोस् त 4 पनि रहेछ, 7 पनि छ। भनेपछि देयर इज भेरिएसन अन प्रोडक्सन हैन। भनेपछि ओभरअल भेरिएसनलाई अब हामीले स्प्लिट गर्छौं दुईटामा, एउटा भेरिएसन ड्यू टु सोइल टाइप, नेक्स्ट भेरिएसन ड्यू टु फर्टिलाइजर टाइप। त्यसरी हामीले स्टडी गर्छौं गर्दाखेरि चाहिँ। अब यहाँ हेर्नुहोस् है त, किपिङ सोइल टाइप फिक्स्ड इट विल बी अ वान वे एनोभा। यहाँ हेर्नुहोस् है त, जस्तो सोइल टाइपलाई मात्र फिक्स गरिदिनुहोस्, जस्तो ए यति मात्र हेर्नुहोस् त, यो वान वे एनोभा भएन त। अब किनभने F1 5, F2 6 हैन, F3 फर्टिलाइजर युज गरौ भने 7, F4 गरौ भने 8, वान वे एनोभा हो। तपाईलाई कन्फ्युज होला, एक्चुअली ठ्याक्क 5 मात्र हुँदैन नि त। ए र F1 को कम्बिनेसनमा त 5 केजी नि फल्न सक्छ, एउटा गरामा, अर्को गरामा 4 केजी फल्यो होला हैन। यसको डिफरेन्ट लेयरहरु हुन्छ, तर यो सिम्प्लिफाइड टेबल हो। यो चाहिँ तपाईले के बुझ्नुस् भने एउटा मात्र जस्तो सोइल टाइपलाई फिक्स गर्यो भने वान वे एनोभा हुनेछ। किन सोइल टाइप फिक्स गर्ने बित्तिकै नाउ वी विल स्टडी भेरिएसन बेस्ड अन फर्टिलाइजर टाइप्स, यो त वान वे एनोभा हो। त्यस्तै गरी फर्टिलाइजर टाइप फिक्स गर्यो भने पनि वान वे एनोभा हो।
हेर्नुस् त F1 युज गरेको छ भने now we will study variation on production due to different soil type. बुझ्नुभयो? क्लियर भयो के भएन यो? भनेपछि टु वे एनोभामा के रहेछ भन्दाखेरि इट इज अ कम्बिनेसन अफ टु डिफरेन्ट वान वे एनोभा पनि भन्न मिल्ने रहेछ। यो अघि मैले एक्सप्लेन गरिसकेको छु। किपिङ फर्टिलाइजर टाइप फिक्स इट विल again be a one ANOVA. This ANOVA is a 5/8 ANOVA भन्छ हामीले। यसको डाइमेन्सन मेन्सन गर्नुपर्छ। 2 वे ANOVA, 3 वे ANOVA हुँदाखेरि स्पेशली 2 वे ANOVA मा चाहिँ हामीले डाइमेन्सन मेन्सन गर्छौं। त्यो डाइमेन्सन मेन्सन गर्दाखेरि R/C भनेको त्यो जस्तो भन्नुस् न यो 5/8 भनेको यो अगाडि चाहिँ नम्बर अफ रोज, पछाडिको चाहिँ नम्बर अफ कोलम्स हो। यो म्याट्रिक्स बनाएको नि त। म्याट्रिक्स डिफाइन गर्दाखेरि कसरी गर्नु भन्दाखेरि म्याट्रिक्स इज एन अरेन्जमेन्ट अफ नम्बर्स अरेन्ज्ड इन रोज एन्ड कोलम्स भन्छ नि त। भनेपछि यसमा के छ यहाँ हेर्नुस् त 5 वटा डिफरेन्ट रो छ A B C D E यो रो हो नि त। फर्स्ट रो, सेकेन्ड रो, त्यस्तै गरी यो फाइनल फिफ्थ रो। भनेपछि देयर आर 5 रोज एन्ड देयर आर 8 कोलम्स 1 2 3 4 up to 8 हैन। यो सेकेन्ड कोलम भयो, थर्ड कोलम भयो, त्यसै यो 8th कोलम भयो। That's why the dimension of this two-way ANOVA is 5/8 ANOVA. अब यसलाई यहाँ हेर्नुस् त मैले यति मात्र लिए भने पनि अब एनोभा हुन्छ, टु वे एनोभा नै हुन्छ। हेर्नुस् है यति मात्र लियो भने पनि टु वे एनोभा नै हुन्छ। यसको डाइमेन्सन कति भयो ल भन्नुस् त? Three into 3 3/3 into भन्दैन 3/3 त्यस्तै गरी अब सपोज ल अब कतिको भयो डाइमेन्सन भन्नुस् त? 5/4 हैन 1 to 5/4 हो। ठीक 5/4 भनेपछि अब डाइमेन्सन तपाईहरुलाई गाह्रो हुँदैन अब यो डाइमेन्सन निकाल्नको लागि। त्यसपछि अब जाउँ यहाँ हेर्नुस् त व्हाट इज द इफेक्ट अफ सोइल टाइप अन प्रोडक्सन हामीलाई निकाल्नु पर्ने भयो। व्हाट इज द इफेक्ट अफ फर्टिलाइजर टाइप अन प्रोडक्सन? व्हाट इज द जोइन्ट इफेक्ट अफ सोइल टाइप एन्ड फर्टिलाइजर अन प्रोडक्सन? हो यो खालको प्रब्लमलाई एड्रेस गर्नु पर्यो भने हामीले एनालाइसिस अफ भेरिएन्स स्पेशली टु वे एनोभा गर्छौं। अब यसमा के बेसिक टर्मिनोलोजीहरु छ। फिक्स्ड इफेक्ट, र्यान्डम इफेक्ट र मिक्स्ड इफेक्ट भनेको के हो त? यो आउँछ नि त टु वे एनोभामा। अब यहाँ हेर्नुस् त अ फ्याक्टर हैज अ फिक्स्ड इफेक्ट if the treatment level are not chosen at random. In contrast, a factor has a random effect if the treatment level are chosen at random. यो भनेको बुझ्नुभयो तपाईहरुले? यो भनेको बुझ्नुभयो कि बुझ्नु हैन? A factor has a fixed effect if the treatment levels are not chosen at random. ओके म भन्दैछु यहाँ हेर्नुस्। यसमै जाउँ फेरि। जस्तो यहाँ डिफरेन्ट सोइल टाइप छ नि A B C D E भन्ने। डिफरेन्ट फर्टिलाइजर टाइप छ नि F1 F2 F3 F4 F5 F6 F7 F8। अब यो सोइल टाइप सपोज धरानको वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 3 4 5। अनि यो फर्टिलाइजर पनि F1 F2 F3 F4 F5 F6 F7 F8 यो चाहिँ डिफरेन्ट कम्पनीहरुको हो सपोज, अथवा डिफरेन्ट मल भन्नुस् न। F1 भनेको गाईको गोबर सपोज, F2 भनेको भैँसीको गोबर, F3 भनेको बाख्राको बडकोला, F4 भनेको अब कुखुराको सुली भयो हैन, F5 भनेको त्यस्तै अब बङ्गुरको मल भनौं, F6 भनेको घोडाको मल भनौं, F7 भनेको अब सपोज हात्तीको मल भनौं, F8 भनेको अब झारपात कुहाएर बनाएको मल भनौं सपोज। यदि त्यस्तो हो भने अब यहाँ हेर्नुस् है यो A B C D E भनेको धरानको डिफरेन्ट वार्ड मा भएको माटो। अब यो फिक्स्ड इफेक्ट यो डेटालाई एनालाइसिस गर्दाखेरि फिक्स्ड इफेक्ट मोडल युज गर्ने कि र्यान्डम इफेक्ट मोडल युज गर्ने अथवा मिक्स्ड इफेक्ट मोडल युज गर्ने भन्ने कुरा आउँछ। सुरुमा बुझ्नुपर्ने कुरा यही नै हो। कुन मोडल युज गर्ने त? फिक्स्ड इफेक्ट हो कि र्यान्डम इफेक्ट हो कि अथवा मिक्स्ड इफेक्ट हो? है त। अब यसमा यहाँ हेर्नुस् है त। जस्तो फर्टिलाइजर टाइपमा हेरौँ अहिले F1 F2 यो डिफरेन्ट मल हो हामीलाई थाहा भयो।
यो डिफ्रेन्ट मलमा हुने नाइट्रोजन फस्फोरस पोटासहरुको एमाउन्ट एउटै हुन्छ कि फरक फरक हुन्छ फरक भइहाल्छ नि फरक हुन्छ किनभने गाईको फरक गोबरमा भइहाल्छ। एउटा एमाउन्ट होला नाइट्रोजन हैन भैँसीकोमा अर्को होला बङ्गुरकोमा अर्को होला कुखुराको सुलीमा अर्कै होला फरक फरक भयो त्यसलाई हामीले मेजर गरेको छैनौं नि हामीले त गोबरमा त्यो कम्पोजिसन के छ भनेर हामीले मेजर गरेको छौं र यहाँ यो एक्सपेरिमेन्टमा छैनौं नि त्यस्तै सुलीमा के छ भनेर मेजर गरेको छैनौं नि हो हामीले मेजर गरेको छैनौं we don't know the effect of different components on production हो यस्तो भयो भने हामीले र्यान्डम इफेक्ट मोडल भन्छौं बुझ्नुभयो र्यान्डम इफेक्ट हामीलाई त्यो ट्रिटमेन्टको क्यारेक्टरिस्टिक्स बारे केही पनि थाहा छैन खाली डिफरेन्ट ट्रिटमेन्ट भन्ने मात्र थाहा छ त्यस्तै यतापट्टि हेर्नुस् ल अब यतापट्टिबाट जाउँ सोइल टाइपमा जानुस् ल हामीसँग त फेरि डिफरेन्ट सोइल टाइप पनि छ जस्तो धरानको वार्ड नम्बर 1 2 3 4 5 को माटो त फरक फरक हुन्छ अहिले सबै कुरा हटाइदिउँ ल पीएच भ्यालु मात्र लिउँ माटोको पक्कै पनि वार्ड नम्बर 1 मा भएको पीएच भ्यालु र 2 को पीएच भ्यालु त फरक होला हैन त्यहाँ अरु पनि हुन्छ जस्तो नाइट्रोजनको एमाउन्ट हुन्छ फस्फोरस माटोमा त फस्फोरस हुन्छ अरु डिफरेन्ट हुन्छ नि हैन भनेपछि त्यो पनि हामीले मेजर गरेको छैनौं हामीले खाली के गर्यौं डिफरेन्ट वार्ड डिफरेन्ट मल मात्र प्रयोग गरेका छौं नि भनेपछि यता यो सोइल टाइप पनि के रहेछ अब यसको इफेक्ट पनि के हुने रहेछ र्यान्डम इफेक्ट हुने रहेछ भनेपछि दुवै र्यान्डम भयो हामीसँग दुईटा फ्याक्टर थियो दुवै फ्याक्टर के रहेछ यसमा र्यान्डम रहेछ दुवै फ्याक्टरको इफेक्ट र्यान्डमली पर्ने रहेछ त्यही भएर यसलाई हामीले र्यान्डम इफेक्ट मोडल भन्छौं यहाँ हेर्नुस् मैले यहाँ गरेको छु A factor has fixed effect. यहाँ हेर्नुस् न in contrast a factor has a random effect if the treatment level are chosen at random. A fixed effect भनेको कस्तो हुन्छ त्यसमा छ fixed effect भनेको चाहिँ सोइल टाइप ABCDE छ जस्तो यही एक्सपेरिमेन्ट चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले गर्ने भयो सपोज उसले आफ्नो ल्याबमा खुमलटार अथवा यहाँ काठमाडौँमा पनि छ हैन डिफरेन्ट ठाउँमा छ उसको ल्याबहरु अब उसले के गरेर भन्दाखेरि 5 वटा डिफरेन्ट धरानकै भनौं न सपोज धरानकै 5 वटा डिफरेन्ट वार्डबाट माटो लिएर आयो अब उसले मेजर गर्यो वार्ड नम्बर 1 को माटोमा के छ नाइट्रोजन कति छ फस्फोरस कति छ मेजर गर्यो अनि बी को पनि मेजर गर्यो सी को पनि मेजर गर्यो डी पनि मेजर गर्यो ई पनि मेजर गर्यो उसले फरक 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 ठाउँको माटोमा फरक फरक केमिकल कम्पोजिसन पायो अब उसले के गर्यो सबैलाई एउटै बनाइदियो जस्तै यो ए सोइल टाइप ए मा जति नाइट्रोजन छ बी मा पनि त्यति नै बनाइदियो उसले कुनै टेक्निक युज गरेर सी मा पनि त्यति नै बनायो डी मा पनि त्यति नै बनायो ई मा पनि त्यति नै बनायो भनेपछि के भयो सोइल टाइप त युनिफर्म भयो अब सोइल टाइपको कारणले गर्दाखेरि प्रोडक्सनमा फरक आउने भयो त अब आउँदैन नि किनभने सबै माटो एउटै बनाइदियो उसले सोइल टाइप ए मा जति पीएच छ बी मा पनि त्यति नै पीएच बनाइदियो सी मा पनि त्यति नै पीएच बनाइदियो डी मा पनि भनेपछि कम्प्लिटली युनिफर्म भयो अब त्यो डिफरेन्सेस भन्ने नै छैन भनेपछि अब त्यो प्रोडक्सनमा जुन भेरिएसन आएको छ दैट इज ड्यू टु फर्टिलाइजर टाइप अब त बुझ्नु हो नि हो अब यहाँ उसले यहाँ अब एकछिन यहाँ हेर्नुस् त ABCDE को माटोलाई उसले एउटै बनाएको मतलब नाउ द इफेक्ट ड्यू टु सोइल इज फिक्स्ड बुझ्नु हो नि अघि र्यान्डम थियो अब अहिले के भयो फिक्स्ड इफेक्ट भयो बुझ्नु भयो तर अझै फर्टिलाइजर टाइप त के छ फरक छ नि उही गाईको मल गोरुको मल भैँसीको मल कुखुराको सुली बाख्राको मलकोला यस्तै छ फेरि भनेपछि एउटा फ्याक्टर फिक्स्ड भयो एउटा फ्याक्टर हाम्रो फिक्स्ड भयो अर्को फ्याक्टरमा त अझै पनि भेरिएसन छ नि र्यान्डम छ नि त अझै भनेपछि अब यो भयो मिक्स्ड इफेक्ट मोडल बुझ्नु भयो नि एउटा फ्याक्टर फिक्स्ड एउटा फ्याक्टरको इफेक्ट फिक्स्ड अर्को फ्याक्टरको इफेक्ट र्यान्डम छ नि अझै पनि त्यही भएर यसलाई अब हामीले भन्छौँ मिक्स्ड इफेक्ट अब के गर्यो फेरि एनएचआरसी ले नेपाल कृषि अनुसन्धान परिषदले
सोइल टाइपलाई त उसले सबै युनिफर्म बनाएको थियो। अब उसले यो मल पनि के गर्ने भयो त भन्दाखेरि एउटै ब्रान्डको मल युज गर्ने भयो। जस्तो विकासे मल हैन, केमिकल फर्टिलाइजर एउटै ब्रान्डको, जस्तो ब्रान्ड ए भनौँ न कुनै एउटा कम्पनीको, भनेपछि एउटै कम्पनीको ब्रान्डमा एउटै ब्रान्डमा त सबै केमिकल कम्पोजिसन एउटै हुन्छ। भनेपछि अब उसले के गरे, एउटै ब्रान्ड युज गरे यतापट्टि पनि। भनेपछि अब यो के भयो त भन्दाखेरि अब यो र्यान्डम इफेक्ट भयो कि फिक्स्ड इफेक्ट भयो त? अब चाहिँ ओभरअलमा फिक्स्ड भयो। फिक्स्ड भयो। हामीसँग दुईटा फ्याक्टर थियो, दुवै फ्याक्टरका लेभलहरू फिक्स्ड छन्। भनेपछि फिक्स्ड इफेक्ट मोडेल भयो। बुझ्नु है त? भनेपछि डिजाइन अफ एक्सपेरिमेन्ट अथवा टु वे एनोभामा बेसिकली हामीले बुझ्नुपर्ने के छ, फिक्स्ड इफेक्ट भनेको के हो, र्यान्डम इफेक्ट भनेको के हो, मिक्स्ड इफेक्ट भनेको के हो बुझ्नु पर्दछ। र हामीले जति पनि डिजाइन अफ एक्सपेरिमेन्ट पढ्छौँ त्यो चाहिँ फिक्स्ड इफेक्ट मोडेल हो। यो तपाईहरु क्लियर हुनुपर्छ है त। तपाईं हामीले जति पनि डिजाइन अफ एक्सपेरिमेन्ट पढ्छौँ त्यो चाहिँ सबै फिक्स्ड इफेक्ट मोडेल हो। हामीले फ्याक्टर्सहरुलाई फिक्स गरेका हुन्छौँ पहिले। जस्तो दुईटा फ्याक्टर छ भने अब फिक्स गर, अथवा यसो अर्को एक्जाम्पल म दिन्छु। जस्तो एउटा क्लासमा फर्स्ट बोय राख्थ्यौं, 10 वटा स्कुलका फर्स्ट बोयहरुलाई राख्थ्यौं। अनि टिचरलाई के भन्ने त भन्दाखेरि लेसन प्लान बनाएर त्यो लेसन प्लानमा स्ट्रिक्टली त्यसलाई स्ट्रिक्ट फलो गर्नुहोस् भनेर भन्ने। यो गर्यो भने फिक्स्ड इफेक्ट मोडेल हुन्छ कि र्यान्डम इफेक्ट मोडेल हुन्छ? जस्तो हेर्नुहोस् है त, ल म फेरि भन्छु। जस्तो स्टुडेन्टको पर्फर्मेन्स इभ्यालुएसन, पर्फर्मेन्स के कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टको पर्फर्मेन्समा भेरिएसन आउँछ हामीलाई स्टडी गर्न मन लाग्यो। एक्जाममै भनौँ न, एक्जाममा के कारणले मार्क्स तलमाथि आउँछ हामीलाई स्टडी गर्न मन लाग्यो। त्यसको लागि हामीले मानव 10 वटा स्कुलको फर्स्ट बोयहरुलाई भेला गरेर एउटा क्लासमा राखिदियौं। त्यो गर्ने बित्तिकै एक खालको त्यहाँ एउटा लेभल फिक्स भयो, किन सबै जान्ने विद्यार्थी, सबै तेज हैन, तेज विद्यार्थीहरु आए, एउटा लेभल त फिक्स भयो। अब अर्को लेभल टिचरले पढाउने छ भनेपछि अब टिचरलाई पनि हामीले के भन्नु, तपाईले लेसन प्लान बनाउनुहोस्, अनि त्यो लेसन प्लानमा स्ट्रिक्टली हैन त्यहाँ जति पढाउनु पर्ने हो त्यति नै पढाउनुहोस्, जति समय पढाउनु पर्ने हो त्यति नै पढाउनुहोस्, जति वटा होमवर्क दिनुपर्ने हो त्यति नै होमवर्क दिनुहोस्, जति वटा क्लास दिनुपर्ने हो त्यति नै क्लास दिनुहोस् भनेर भन्यो। भनेपछि दुवै अब फिक्स्ड भयो नि, भनेपछि फिक्स्ड इफेक्ट मोडेल भयो यो। तर हामीले फर्स्ट बोयहरुलाई सिलेक्ट गरेर एउटा क्लासमा चाहिँ राख्यौं, तर टिचरलाई ह्याप्याजर्डली पढाउन दियौं भने एउटा लेभल, एउटा फ्याक्टर चाहिँ फिक्स्ड भयो, फर्स्ट बोय। तर पढाउने टेक्निक छ नि, स्किल, त्यो चाहिँ अब के भयो त, पढाउने मेथोडोलोजी चाहिँ र्यान्डम भयो नि। कहिले दिनभरि पढाइदिने, कहिले 5 मिनेट मात्र पढाउने, कहिले 50 वटा होमवर्क दिने, कहिले दिँदै नदिने, त्यो र्यान्डम भयो। भनेपछि एउटा फिक्स्ड अर्को र्यान्डम भयो भने के हुने रहेछ, मिक्स्ड इफेक्ट हुने रहेछ। त्यही नै यहाँ डिस्कसन गरेको छ सबै। यहाँ हेर्नुहोस्, a factor has fixed effect if the treatment level are not chosen at random. In contrast, a factor has random effect if the treatment level are chosen at random. In a two-way ANOVA with interaction, if both factors have non-random level, then it is called a fixed effect design. If both factors have levels that are chosen at random, then it is called a random effect design. And if one factor has a random level and the other has non-random level, then it is a mixed effect design. यो सबै मैले डिस्कस गरिसकेँ। यसमा के छ भने गरौँ डिस्कसन। मलाई लाग्छ यो बेसिक कुरा हो यो। र यसलाई डिस्कस गर्नुपर्छ सर, यो पछि डिजाइन अफ एक्सपेरिमेन्टमा सजिलो हुने रहेछ के यो चाहिँ। ए यो त अलमोस्ट अब क्लियर पनि भयो कि? भयो होला सर। यहाँ विद्यार्थीमा के क्वेशन आउँछ, विद्यार्थीबाट कोही एकजनाबाट ल भन्नुस् न, तपाईहरुले क्लियर भयो कि भएन? केही छ भने सोधिहाल्नु यो मोडलको बारेमा चाहिँ। क्लियर नै भयो सर। ओके ल हुन्छ सर। त्यसो भने अब यहाँ अगाडि जाउँ। एउटा एक्जाम्पल अर्को, यो तपाईहरु आफै बनाउनुहोस् भनेर राख्दिएको है त। यो तपाईहरुलाई बनाउन सक्नुहुन्छ। अब जेनरल कन्सेप्ट म जाउँ। फर्स्ट हेर्नुहोस्, the two-way ANOVA compares the mean differences between groups that have been split on two independent variables called factors.
The primary purpose of two-way ANOVA is to understand if there is an interaction between the two independent variables on the dependent variable. So मलाई लाग्छ अहिलेको एक्जाम्पलहरुमा यो आइसकेको छ। यहाँ हामीले डिस्कसन गरिसकेका छौं अहिलेको एक्जाम्पल। The interaction term in a two-way ANOVA informs you whether the effect of one of your independent variable on the dependent variable is the same for all values of your other independent variable. यो पनि अगाडि एक्जाम्पलमा आइसकेको छ, क्लियर भएको छैन भने भन्नु होला है त, म भन्छु फेरि। Additionally, if a statistical significant interaction is found, you need to determine whether there are any simple main effect, and if there are, what are these effects? भनेपछि यसमा अब यहाँ के आयो नयाँ टर्म, मेन इफेक्ट र इन्ट्र्याक्सन इफेक्ट भन्ने आयो। जस्तो अघिको यही अघिकै एक्जाम्पलमा छ। अब मेन इफेक्ट भनेको के हो, इन्ट्र्याक्सन इफेक्ट भनेको मेन इफेक्ट ड्यू टु सोइल टाइप भन्यो भने के हो त, माटोको कारणले जुन भेरिएसन आएको छ नि, दैट इज द मेन इफेक्ट ड्यू टु सोइल टाइप। अनि अर्को मेन इफेक्ट के हुँदैछ, मेन इफेक्ट ड्यू टु फर्टिलाइजर टाइप। अब इन्ट्र्याक्सन इफेक्ट भनेको इफेक्ट ड्यू टु सोइल टाइप एन्ड फर्टिलाइजर टाइप। मैले भने नि अघि कुनै एउटा विशेष माटोमा, विशेष प्रकारको माटोमा विशेष प्रकारको फर्टिलाइजर हाल्यो भने चाहिँ अलि बढी प्रोडक्सन हुने हो, दैट इज द इन्ट्र्याक्सन है त। त्यो इन्ट्र्याक्सन इफेक्ट भनेको चाहिँ यो डिजाइन अफ एक्सपेरिमेन्ट अथवा टु वे एनोभाको मेन पार्ट नै हो इन्ट्र्याक्सन इफेक्ट। जस्तो भनौँ न हामीले पनि बिहान पढ्यो भने अलि बढी बुझिन्छ नि जहिले पनि हैन। पहिला विद्यार्थीका स्टुडेन्ट लाइफमा पनि त्यही हो, इभन अहिले पनि बिहान जुरुको उठेर पढ्यो भने अलि बढी कन्सन्ट्रेट हुन सकिन्छ, अलि बढी क्लियर हुन्छ, बुझिन्छ। दैट इज ड्यू टु इन्ट्र्याक्सन अफ टाइम, भनौँ न टाइम पिरियड, बिहानको टाइम एन्ड अब हाम्रो लेबर त छँदैछ, त्यो इन्ट्र्याक्सन हो नि त। ओके, यो भयो है त। अब एजम्पसन्सहरु के हो त, प्री रिक्विजिट क्राइटेरियाहरु के हो त टु वे एनोभाको लागि। फर्स्ट, your dependent variables should be measured at the continuous level, that is either interval or ratio variable, ratio scale. हामीले फर्स्ट डेमै डिस्कसन गरेको छ मेजरमेन्ट एन्ड स्केलिङमा। there are 4 different types of scale: nominal scale, ordinal scale, interval scale and ratio scale. So to carry out ANOVA, our dependent variable must follow either interval or ratio scale. जस्तै अहिलेको हाम्रो एक्जाम्पलमा प्रोडक्सन भन्ने थियो नि, प्रोडक्सन अफ पोटेटो भनौँ, त्यो इन टर्म्स अफ किलोग्राम छ। किलोग्राम भनेपछि त्यसलाई त हामीले रेसियो स्केलले मेजर गर्न सक्छौँ। अब यसको आफ्नै क्यारेक्टरिस्टिक्सहरु छ, त्यो चाहिँ हामीले सुरुमै डे 1 मै हामीले डिस्कसन गरेको हो कि जस्तो लाग्छ। डे 1 हो कि डे 2 म कन्फ्युज भएँ, हामीले डिस्कसन गरिसकेका छौँ, त्यसमा नजाउँ होला अहिले चाहिँ है त। हुन्छ सर। 4 डिफरेन्ट टाइप्स अफ स्केल, त्यसको क्यारेक्टरिस्टिक्स, प्रोपर्टिजहरु हामीले डिस्कसन गरिसकेका छौँ। भनेपछि फर्स्ट कन्डिसन अब के छ, डिपेन्डेन्ट भेरिएबल चाहिँ इन्टरभल र रेसियो स्केलले मेजर गर्न सक्नुपर्छ। हाम्रो एक्जाम्पलमा के थियो, प्रोडक्सन थियो, प्रोडक्सन अफ पोटेटो इन टर्म्स अफ किलोग्राम भन्ने छ नि आउटकम भेरिएबल, दैट कैन बी मेजर्ड बाइ रेसियो स्केल। भनेपछि हाम्रो फर्स्ट क्राइटेरिया सेटिस्फाई भयो। सेकेन्ड, your two independent variables should consist of 2 or more categorical independent groups. अब हाम्रो अघिको एक्जाम्पलमा के छ, सोइल टाइप छ, फर्टिलाइजर टाइप छ। हेर्नुस् है, दोज आर इन्डिपेन्डेन्ट भेरिएबल्स। डिपेन्डेन्ट भेरिएबल हाम्रो त्यहाँ के हो, प्रोडक्सन, यील्ड अफ पोटेटो। भनेपछि हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल क्याटेगोरिकल छ, दुवै छ। क्याटेगोरिकल भनेको जसलाई क्याटेगोराइज गर्न सकिन्छ, जस्तो मेल फिमेल, जेन्डर भन्ने बित्तिकै आइदर मेल अर फिमेल आउँछ नि, त्यो क्याटेगोराइज गरिएको भेरिएबल भयो। भनेपछि यहाँ पनि त्यही भनेको छ कि 2 or more categorical independent group हुनुपर्छ रहेछ। बुझ्नु भयो त। अब इन्डिपेन्डेन्ट ग्रुप भनेको कस्तो हो भन्ने कुरा आउँछ। क्याटेगोरिकल त क्लियर भयो, के हो त इन्डिपेन्डेन्ट भनेको चाहिँ भन्दाखेरि फेरि यसमा जाउँ, यही एक्जाम्पलमा जाउँ। यहाँ हेर्नुहोस्, जस्तो सोइल टाइप ए छ भने F1 नै दिनुपर्छ भनेर तपाईले भन्नुभयो भने डिपेन्डेन्ट हुन्छ। ठीक छ, सोइल टाइप ए छ, F1 F8 मध्ये जुन दिए नि हुन्छ भन्नुभयो भने देयर इज नो एनी डिपेन्डेन्सी। यहाँ त्यही नै गरेको छ नि हामीले। हेर्नुहोस् त,
F1 पनि दिएको छ, F2 पनि दिएको छ, F3 पनि दिएको छ. That's why they are independent. Dependency देखिदैन. तर यदि तपाईले सोइल टाइप A मा म एफेट चाहिँ म दिन मिल्दैन भन्नुभयो भने चाहिँ डिपेन्डेन्ट भयो है फेरि. बुझ्नु भयो त. त्यसकारण त्यहाँ हेर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ कतै बायसनेस छ कि छैन. त्यो बायसनेसलाई रिड्युस गरेको अरु केही पनि हैन. किनभने ह्युमन बिइङ्स आर हैन, हामीले जहिले पनि के गर्छौं, वी आर प्रोन टु बायसनेस हैन. त्यो र बायसनेसलाई मिनिमाइज गर्न खोजेको अरु केही पनि हैन. ल त्यसो भने अब यहाँ हेरौँ. फर्स्ट ल सेकेन्ड पनि क्लियर भयो. Assumption. Second, third assumption. You should have independent of observations, which means that there is no relationship between the observation in each group or between the groups themselves. त्यो भनेको independent हुनुपर्छ भनेको. Random sample or data must be outcome of random experiment. के चाहिँ हाम्रो sample random हुनु पर्यो कि चाहिँ त्यो data चाहिँ it must be the outcome of random experiment. Random experiment भनेको के हो? Whose outcome is unknown on advance. जस्तो कोइन टस गर्यो भने कोइन टसिङ भनेको चाहिँ एक्सपेरिमेन्ट भयो. त्यसको आउटकम आउँछ नि हेड एन्ड टेल. दोज आर द आउटकम अफ एन एक्सपेरिमेन्ट. अब र्यान्डम एक्सपेरिमेन्ट भने के हुन्छ? कोइन टस गर्दाखेरि हेड आउँछ कि टेल आउँछ हामीलाई थाहा हुँदैन. कतिपय एक्सपेरिमेन्टहरु नन र्यान्डम पनि हुन सक्छ. त हामीले पहिले त्यसैगरी डिजाइन गर्ने. जस्तो कोइन टस नै हो. तर त्यो कोइनको एकापट्टि चाहिँ चुइगम टाँसिदियो भने के हुन्छ त? अब त्यो आउटकम चाहिँ के हुन्छ? अनबायस्ड हुँदैन, बायस्ड हुन्छ. यो 1 2 3 4 यो चारवटा एजम्पसन चाहिँ हामीले हाम्रो कमन सेन्स अथवा हाम्रो डिजाइन पार्ट हेरेर भन्ने हो. हामीले जुन डिजाइन गर्छौं नि एक्सपेरिमेन्ट गर्दाखेरि त्यो डिजाइन अनुसार भन्ने हो हैन. त्यो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ क्याटेगोरिकल छ कि छैन, आउटकम त्यसको जुन रिजल्ट आउँछ त्यो चाहिँ इन्टरभल अथवा रेसियो स्केलले मेजर गर्न सकिन्छ कि सकिदैन, इन्डिपेन्डेन्स अफ अब्जर्भेसन छ कि छैन, र्यान्डम स्याम्पल अथवा आउटकम चाहिँ र्यान्डम एक्सपेरिमेन्ट हो कि हैन, यो चाहिँ हाम्रो डिजाइन पार्टले बताउँछ. अब बाँकी रह्यो अरु पार्ट. त्यो चाहिँ हामीले गरेर हेर्ने. हजुर एउटा अलिकति रोकिदिन्छु ल तपाईलाई. के भन्नु त? त्यो एक नम्बरमा जुन छ नि हाम्रो डिपेन्डेन्ट भेरिएबलमा चाहिँ स्ल्याश दिएर रेस्पोन्स लेख्दा अझै क्लियर हुन्छ नि त. यहाँ रेस्पोन्सको कुरामा के हुन्छ एउटै हो. डिपेन्डेन्ट भेरिएबल, रेस्पोन्स भेरिएबल, आउटकम भेरिएबल एउटै माने लाग्छ. जस्तो त्यहाँ माथि त्यो रिग्रेसन एनालाइसिस कतिको पढ्नुहुन्छ हैन. रिग्रेसन एनालाइसिसमा त्यो फर्स्ट इन्ट्रोडक्टरी च्याप्टरमै पढाइन्छ यी कुराहरु हैन. डिपेन्डेन्ट भेरिएबल, आउटकम भेरिएबल, रेस्पोन्स भेरिएबल डिफरेन्ट छ. त्यहाँ तपाईले डिपेन्डेन्ट भेरिएबलमा रेस्पोन्स लेख्दै राख्नु न, सजिलो हुन्छ नि. ए लेख्दिनु नै पर्यो ल. हुन्छ तपाईहरुले रेस्पोन्स युज गर्नु छ भने हामीले रेस्पोन्स युज गर्ने भएकोले नि रेस्पोन्स ल रेस्पोन्स पनि थपिदिए है त. हामी आरएसएम युज गर्ने भएकोले सजिलो हो नि त. ए हो. अब फिफ्थमा जाउँ. देयर शुड बी नो सिग्निफिकेन्ट आउटलायर्स. यो भनेको चाहिँ देयर इज नो सिग्निफिकेन्ट आउटलायर्स अन आउटकम भेरिएबल अथवा अन डिपेन्डेन्ट भेरिएबल भनेको. अहिलेको हाम्रो एक्जाम्पलमा त्यो जुन प्रोडक्सन थियो नि यील्ड अफ पोटेटो हो, त्यसमा चाहिँ आउटलायर हुनु हुँदैन भन्ने कुरा हो. अब त्यो कसरी टेस्ट गर्ने? त्यो चाहिँ टेस्ट गर्नुपर्छ, हेरेर भन्न सक्दैन. त्यो म अहिले सिकाउँछु तपाईहरुलाई है त. भनेपछि फिफ्थ प्रोपर्टीले के भन्नु? देयर शुड बी नो सिग्निफिकेन्ट आउटलायर्स. यो टेस्ट गर्नुपर्छ तपाईहरुले. यो टेस्ट नगरिकन टु वे एनोभा युज गर्न पाइदैन. सिक्स्थमा के छ? Your dependent variable should be approximately normally distributed for each combination of the group of two independent variable भनेको जुन रिजल्ट आएको छ नि डिपेन्डेन्ट भेरिएबल जुन छ नि हो त्यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्नुपर्छ भनेको. एप्रोक्सिमेटली नर्मल डिस्ट्रिब्युसन. 7 there needs to be homogeneity of variances for each combination of the group. Homogeneity of variances पनि फलो गर्नुपर्छ भन्ने हो. जस्तै यहाँ हेर्नुस् त, there needs to be homogeneity of variances for each combination of the groups of two independent variables. यसमा जान्ने हो भने यहाँ त डिफरेन्ट ग्रुप्स छ हैन. यो सोइल टाइपको एउटा छ यहाँ हेर्नुस्, ड्यू टु सोइल टाइप A B C D E. त्यस्तै फर्टिलाइजर टाइप F1 F2 F8 छ हो. यिनीहरुको बीचको भेरिएन्स चाहिँ होमोजेनियस हुनुपर्छ भनेको. जस्तो त्यसको मिनिङ यो सोइल टाइप A यो ग्रुपको भेरिएन्स र यो ग्रुपको भेरिएन्स त्यस्तै अर्को ग्रुपको भेरिएन्स हैन. देयर आर 5 डिफरेन्ट ग्रुप्स हो. त्यो 5 डिफरेन्ट ग्रुप्सको भेरिएन्स चाहिँ होमोजेनियस हुनुपर्छ भन्ने खोजेको. त्यस्तै गरी यताबाट फर्टिलाइजर टाइप्स पनि छ.
F1 F2 F8 भनेपछि यो 8वटा डिफरेन्ट ग्रुपको भेरिएन्स पनि होमोजेनियस हुनुपर्छ भनेर। ल त्यसो भने अब अर्को 7 भनेपछि यति चाहिँ प्री रिक्विजिट क्राइटेरिया हो। अब यति क्लियर भयो भने हामी 2 वे एन्डमा गर्न सक्छौँ। जेन्डर छ, एज, हाइट, वेट, ब्लड प्रेसर छ, अकुपेसन, अल्कोहल कन्जम्सन, स्मोकिङ ह्याबिट, इथनिसिटी डिफरेन्ट छ। अब जस्ट यसमा मैले हेर्न खोजेको अब यसमा वेट अनि अल्कोहल कन्जम्सन, स्मोकिङ ह्याबिट, इज देयर एनी चेन्ज, इज देयर एनी भेरिएसन अन वेट ड्यू टु अल्कोहल कन्जम्सन एन्ड स्मोकिङ ह्याबिट भन्ने कुरा आयो। जस्तो इज देयर एनी चेन्ज अथवा डज वेट डिफर्स एकर्डिङ टु स्मोकिङ ह्याबिट भन्यो भने हामीले के गरेको थियौँ अस्ति? स्मोकिङ ह्याबिट वाइज वेट फरक पर्छ कि पर्दैन? कसरी टेस्ट गरेको थियो भन्नुहोस् न? हामीले टी टेस्ट युज गरेको थियो नि, इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट भनेर। त्यस्तै अल्कोहल कन्जम्सन छ, अल्कोहल ड्रिङ्किङ ह्याबिट वाइज वेट फरक पर्छ कि पर्दैन? त्यो बेलामा पनि हामीले टी टेस्ट युज गरेर हेरेको थियौँ, इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट भनेर। तर यहाँ हामीले अब के गर्दैछौँ भने अल्कोहल कन्जम्सन र स्मोकिङ ह्याबिट वाइज वेट इज देयर एनी भेरिएसन अन वेट ड्यू टु अल्कोहल कन्जम्सन एन्ड स्मोकिङ ह्याबिट भन्ने कुरा आयो। यसमा हामीले अब जोइन्ट इफेक्ट पनि हेर्दैछौँ, अल्कोहल कन्जम्सन र स्मोकिङ ह्याबिटको जोइन्ट इफेक्ट के हुन्छ त वेटमा भनेर नि हेर्दैछौँ। अब यसमा फर्स्ट क्राइटेरिया हाम्रो के थियो भन्नुहोस् त? यो देखिएको छ? हैन सर। देखियो होला हैन? यसै नै सर, आएको छैन। एजम्पसन्स भन्ने आयो? आयो आयो। आएछ। ओके, फर्स्टमा के छ? यो डिपेन्डेन्ट भेरिएबल रेस्पोन्स सुड बी मेजर्ड एट द कन्टिन्युअस लेभल आइदर इन्टरभल अर रेसियो। भनेपछि अब हाम्रो यो वेट छ नि त, हामीले हाम्रो डिपेन्डेन्ट भेरिएबल त वेट हो नि, वेटलाई त रेसियो स्केलले मेजर गर्न सकिन्छ। भनेपछि फर्स्ट एजम्पसन क्राइटेरिया फुलफिल भयो। सेकेन्ड भन्छ यो टु इन्डिपेन्डेन्ट भेरिएबल सुड इज कन्सिस्ट अफ 2 or more categorical independent groups भन्यो नि। अब यो हाम्रो प्रब्लममा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल के थियो? स्मोकिङ ह्याबिट र अल्कोहल कन्जम्सन थियो। स्मोकिङ ह्याबिटलाई पनि एस नोमा गरेको छौँ हामीले क्याटेगोराइज, अनि अल्कोहल कन्जम्सनलाई पनि एस नोमा क्याटेगोराइज गरेको छौँ, ड्रिङ्किङ ह्याबिटलाई पनि एस नोमा राखेको छौँ। 2 or more categorical भयो त त्यहाँ? 2 क्याटेगोरिज भयो नि त। जस्तो स्मोकिङ ह्याबिट एउटा इन्डिपेन्डेन्ट भेरिएबल हो, त्यो पनि दुईटा क्याटेगोरीमा स्प्लिट गरेको छ। ड्रिङ्किङ ह्याबिट अर्को भेरिएबल हो, त्यसलाई पनि दुईटामा स्प्लिट गरेको छ। भनेपछि यसमा हामीले अब हाम्रो सेकेन्ड एजम्पसन पनि फुलफिल भयो नि त हैन? सपोज हाम्रो ड्रिङ्किङ ह्याबिट चाहिँ एस नो ओकेजनली थियो, स्मोकिङ ह्याबिट पनि एस नो ओकेजनली थियो भने 2 वे एनोभा युज गर्न पाइन्थ्यो कि पाइँदैन थियो? त्यो त कन्टिन्युअस हुनुपर्छ नि सर। पाइन्छ, किनभने 2 or more क्याटेगोरिकल भनेको छ नि त। जस्तो स्मोकिङ ह्याबिटलाई पनि एस नो ओकेजनलीमा राख्यो, ड्रिङ्किङ ह्याबिटलाई पनि एस नो ओकेजनलीमा राख्यो भने त मोर देन 2 ग्रुप्स भयो नि त। अब स्मोकिङ ह्याबिटको पनि मोर देन 2 ग्रुप्स भयो, ड्रिङ्किङ ह्याबिट पनि मोर देन 2 ग्रुप्स भयो भनेपछि युज गर्न पाइन्छ। यसको मिनिङ के हो भने कम्तीमा 2वटा चाहिँ क्याटेगोरिकल, कम्तीमा 2वटा क्याटेगोरी हुनुपर्छ भन्नु खोजेको। तपाईहरुले कसरी बुझ्नुहोस् भन्दाखेरि नि 2 वे एनोभामा के हुन्छ भने दुईटा फ्याक्टर हुन्छ हैन? दुईटा फ्याक्टर। यो पहिलो फ्याक्टरलाई पनि 2 or more क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्नु पर्यो। दोस्रो फ्याक्टरलाई पनि 2 or more than 2 क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्नु पर्यो। अब चाहिँ क्लियर भयो होला हैन? थर्डमा यो एक नम्बरको जुन कन्टिन्युअस भन्छ नि सर, यसको मिनिङ चाहिँ के हो? डिपेन्डेन्ट भेरिएबल कन्टिन्युअस भनेको यो हामीले सुरुमा मेजरमेन्ट सुरुमै टाइप्स अफ भेरिएबलमा पढेको थियो, डिस्क्रिट भेरिएबल, कन्टिन्युअस भेरिएबल भनेर हैन? कन्टिन्युअस भेरिएबल भनेको चाहिँ कस्तो हो भने जस्तो तपाईको त्यहाँ ग्याप हुँदैन।
कन्टिन्युअस भेरिएबलले होल नम्बर एज वेल एज फ्र्याक्सनलाई लिन सक्छ। जस्तो हाइट भन्नुहोस् तपाईँको मान्छेको हाइट 4 फिटबाट एकैचोटि 5 फिट आउने भनौँ होइन नि, 5 बाट 6 फिट पुग्ने हो र होइन नि। 4 फिटबाट के हुन्छ, 4 फिट 1 सेन्टिमिटर हुन्छ। तर 4 फिट 1 सेन्टिमिटर, 4 फिटबाट 4 फिट 1 सेन्टिमिटर एकैचोटि हुने हो र होइन नि। 4 फिट 0.5 सेन्टिमिटर होला पहिला, अब फेरि 4 फिटबाट 4 फिट 0.5 सेन्टिमिटर एकैचोटि हुने हो र ग्रेजुअली इन्क्रिमेन्ट भएर आउँछ नि, हो त्यसलाई कन्टिन्युअस भन्छ। त्यस्तो भेरिएबललाई कन्टिन्युअस भनिन्छ। र कन्टिन्युअस भेरिएबललाई आइदर इन्टरभल अर रेसियो स्केलले मेजर गरिन्छ। त्यो हामीले सुरुमै डिस्कसन गरिसकेका छौँ, त्यसमा म धेरै डिस्कसन गर्दिनँ अहिले। अब डिस्क्रिट भेरिएबल भनेको चाहिँ त्यसको भ्यालु चाहिँ होल नम्बरमा मात्र आउँछ। जस्तो बर्थ, नम्बर अफ बर्थ होइन, इन अ सिटी भनौँ न 5 होला अर 6 हुन्छ नि एकैचोटि, अर 7 हुन्छ नि। अथवा नम्बर अफ डेथ ड्यू टु रोड ट्राफिक एक्सिडेन्ट भनौँ न, आज एकजनाको डेथ होला, भोलि 2 जनाको होला, तर 1.5 डेथ त हुँदैन हो। यो चाहिँ के भयो, डिस्क्रिट भयो, डिस्क्रिट भेरिएबल हो। भनेपछि यहाँ के भनेको छ भन्दाखेरि हाम्रो डिपेन्डेन्ट भेरिएबल चाहिँ डिस्क्रिटमा हुँदैन। इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल चाहिँ इन्टरभल अर रेसियो हो। द्याट मिन्स कन्टिन्युअस भेरिएबल हुनुपर्छ भन्न खोजेको। हाम्रोमा यहाँ के थियो, वेट थियो। हाम्रो डिपेन्डेन्ट भेरिएबल त वेट छ नि त अहिलेको एक्जाम्पलमा, अथवा यो एक्जाम्पलमा हाम्रो के छ, वेटै छ, वेट अफ पिपल छ। वेट इज अ कन्टिन्युअस भेरिएबल, सो वी क्यान एप्लाई। फर्स्ट एजम्पसन इज सेटिस्फाइड। के भयो सन्तोष? यसरी असो सर यो अघिको हाम्रो फर्टिलाइजरको थियो नि, त्यो पनि अब F1 F2 भएर त्यसलाई मोर क्याटेगोरिकलै भन्न मिल्यो होला हैन सर? हो त नि, F1 F2 छ, मोर देन 2 क्याटेगोरिज। यसमा हेर्नुहोस् न, फर्टिलाइजरमा सोइल टाइप एउटा भेरिएबल हो, एउटा फ्याक्टर हो, फर्टिलाइजर टाइप अर्को फ्याक्टर हो। फर्स्ट फ्याक्टर सोइल टाइप, इट इज categorized on 5 different category होइन। फर्टिलाइजर टाइप, इट इज अल्सो categorized on 8 different category। हुन्छ सर। तर हाम्रो अहिलेको एक्जाम्पलमा चाहिँ फेरि स्मोकिङ ह्याबिट 2टा क्याटेगोरी, ड्रिङ्किङ ह्याबिट 2टा क्याटेगोरी है त। भनेपछि अहिले राइट नाउ हामीले यो एसपीएससीसँग गर्न खोजेको प्रब्लममा चाहिँ we have 2 factors. One is smoking habit, that is one factor. Other factor is drinking habit. Again, smoking habit, that is divided on 2 categories, yes, no. Drinking habit, again, that is categorized on 2 categories, yes, no. है त। त्यसो हो भने अब हामी यहाँ तलै जाउँ, हामी यहाँ एजम्सन चेक गर्दैछौँ है। हाम्रो डेटाले यो एजम्सन्सहरू सेटिस्फाइड गर्छ कि गर्दैन। गर्यो भने we can apply to ANOVA, गरेन भने we cannot apply। अब you should have independence of observation, यो already satisfied छ। random sample हो, सकिने हामी। अब 5 भन्छौँ, there should be no significant outliers। हेर्नुहोस् है त, अब हाम्रो यो आयो डेटा? आएको छैन सर। आयो सर, आयो। हाम्रो वेट हो नि होइन, डिपेन्डेन्ट भेरिएबल त वेट हो नि। यसमा सिग्निफिकेन्ट आउटलायर्स हुनु हुँदैन भन्यो नि उनले। अब यो कसरी टेस्ट गर्ने त? यसको लागि हेर्नुहोस् है, यहाँ मैले कसरी गर्छु, एनालाइज डिस्क्रिटिभ स्ट्याटिस्टिक्स एक्सप्लोर। हुन त यो पहिला पनि गरिसकेको हामीले, यो कुन बेलामा गरेको याद छ तपाईलाई? EDA, एक्सप्लोरेटरी डेटा एनालिसिसको टपिकमा गरेको। एक्सप्लोर वेट अनि स्ट्याटिस्टिक्समा यहाँ हेर्नुहोस्, पर्सेन्टाइलमा क्लिक गरिदिनुहोस्, कन्टिन्यू। यो प्लट्सहरू केही अरू नगरे नि हुन्छ ल। ओके, आउटपुट आएको छैन र सर? ए तपाईको आयो आउटपुट? आएको छैन सर। आएको छैन? छैन। अब आयो होला, पनि ढिला हुन्छ कि सर। आयो सर, बक्स आयो। आयो, बक्स। ल यहाँ हेर्नुहोस्, यो डेटाको लागि यहाँ हेर्नुहोस् है, वेट 30, 40, 50, 60, 70, 80, 90 सम्म छ।
यहाँ हेर्नुहोस् है। ओके ल यहाँ हेर्नुहोस्, यसको नाम हो बक्स प्लट डायग्राम अथवा बक्स एन्ड विस्कर डायग्राम। अब यसमा यो यहाँ जुन गोलो गोलो बबल्स छ यसले के बताउँछ भने यसको नर्मल रेन्ज चाहिँ अप टु 80 मात्र रहेछ हैन। यहाँदेखि यहाँसम्मको नर्मल भयो। यो बाहिरको यो आउटलायर्स हो। यो आउटलायर्स कुन कुन केस नम्बर 24 यसलाई केस नम्बर भन्छ है। केस नम्बर 24, 29, 486, 498 दिज आर द आउटलायर्स। अब केस नम्बर 24 भनेको कुन हो हेर्नको लागि चाहिँ फेरि अब यहाँ तपाईहरुकोमा डेटा देखियो डेटा हैन सर एकछिन टाइम लाग्छ आयो सर आयो नि। केस नम्बर 24 भनेको यो हो। बुझ्नुभयो नि। केस नम्बर 24 भनेको वेट 89 केजी छ नि। 89 this one is one of the outlier. 89 त्यहाँ नोट गर्नुस् है। केस नम्बर 24 को 89 केजी छ। एकजनाले नोट गर्नुस् ल, एकजना स्टुडेन्टले। त्यस्तै अर्को कुन छ त्यहाँ हेर्नु पर्यो नि त हामीले त। अब 26 भन्ने 20 भन्ने अर्को केस नम्बर 29 छ। 29 देखियो यो बक्स प्लट आयो त्यहाँ आयो 29 छ। केस नम्बर 29 यस गर्नुस् त। अर्को पनि नोट गर्नुस् त। केस नम्बर 486 हुन्छ सर म भनिदिन्छु सर तपाईलाई। अनि 498 ल नोट गर्नुस् है। अब यहाँ हेरौँ त्यो केस भनेको यहाँ कति कति रहेछ भनेर हेर्नु पर्यो नि। आयो डेटा आयो? आएको छैन सर। आयो सर आयो। ल पहिला 29 मा केस नम्बर कति छ? 29 हो। 89 केजी 89 एउटै वेट बेस। यो पनि आउटलायर पर्यो है। अब 486 89 केजी। त्यो 89 केजी भनेर लेख्नुस् ल साइडमा। अब कति छ अर्को? 486 486 एकैचोटि 486 486 85 केजी। 85 अर्को कुन छ? 498 498 85 सबै 80 भन्दा माथि 85 केजी। These are the outliers for this data. अब के गर्ने भन्ने समस्या हुन्छ। अब यतिकै त एनालाइसिस गर्न पाइएन किन हाम्रो के छ त सेकेन्डमा त्यो प्री रिक्विजिट क्राइटेरियामा आउटलायर्स हुनु हुँदैन भनेको छ नि। अब यो आउटलायर्सहरुलाई तपाईहरुले मिन भ्यालुले रिप्लेस गर्दै हुन्छ है त। मिन भ्यालुले रिप्लेस गरे हुन्छ। जस्तो यो एउटा यो ठुलो डाटामा त हटाउँदा नि हुन्छ होला नि। हटाउँदा पनि जस्तो मेरो यो केसमा हटाउँदाखेरि मिल्छ। तपाईको त हुन्छ नि किनभने मेरो त स्याम्पल साइज 500 छ नि। हटाउँदाखेरि मिल्छ। स्याम्पल साइज एकदमै सानो छ भने हटाउन मिल्दैन। हटाउँदाखेरि के हुन्छ स्याम्पल साइज घट्छ। त्यही भएर हामीले मिन भ्यालुले रिप्लेस गर्ने अथवा धेरैवटा आउटलायर्स आयो भने के गर्ने भनेर तपाईहरुको त्यहाँ को हुनुहुन्छ एक्सपर्ट पक्कै कोही न कोही हुनुहुन्छ तपाईहरुको कलेजमा स्ट्याटिस्टिक्सको उहाँसँगै भेटेर सोध्नुस् मेरो डेटा यो थियो आउटलायर्स यतिवटा आयो के गर्नु भनेर। किनभने अब अहिले त मसँग यही एउटा प्रब्लम मात्र छ हैन। डिफरेन्ट प्रब्लम्सहरुलाई त म देखाउन सक्दिनँ नि त अहिले हैन। त्यही भएर तपाईहरु त्यो बेलामा चाहिँ तपाईहरुको त्यहाँ एक्सपर्ट को हुन्छ उहाँहरुलाई भेटेर सोध्नुस् अथवा यसो आफैले लिटरेचर सर्च गरे पनि भयो। अब अर्कोमा जाउँ है त। अब अहिले सपोज हामी के गरौँ भने हामीसँग आउटलायर छैन भनेर एजुम किनभने हामीले त केही न केही गरेर देखाउनु पर्नेछ नि त यहाँ। नत्र भने त यही स्टप हुन्छ मेरो काम हैन। अब अर्को नर्मालिटीमा जाउँ सर। अब नर्मालिटीमा देयर शुड बी नो सिग्निफिकेन्ट आउटलायर्स चाहिँ हामीले टेस्ट गर्यौं। मानौ आउटलायर्स आएन आएन भनेर सपोज गरिदिउँ है त। भनेपछि हामी अर्कोमा जान पायौँ नि त। 6th के छ यो डिपेन्डेन्ट भेरिएबल शुड बी एप्रोक्सिमेटली नर्मली डिस्ट्रिब्युटेड भनेको छ। अब यसमा डिपेन्डेन्ट भेरिएबल के छ भन्नुस् त ल। यो हाम्रो डेटामा डिपेन्डेन्ट भेरिएबल के छ? वेट हो नि। हाम्रो स्टडी वेट हो नि। अब यो वेटले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन टेस्ट गर भनेको टेस्ट गर। त्यसको लागि एनालाइज डिस्क्रिटिभ स्ट्याटिस्टिक्स यो हामीले पहिला गरिसकेको। अब बबिता म्यामको लागि नयाँ भयो। यो हामीले पहिला गरिसकेको छ। मलाई नयाँ हैन हैन यहाँ वेट हैन मेरो क्लासमा चाहिँ अब नयाँ भयो न। अनि हामीले पहिला गरिसकेको है। प्लट्स है त। प्लट्समा नर्मालिटी प्लट्स टेस्ट
नर्मालिटी प्लट्स विथ टेस्ट यहाँनिर मैले के गरेँ नर्मालिटी प्लट्स विथ टेस्ट कन्टिन्यू ओके आउटपुट आएको छैन है सर आएको छैन आयो अहिले आयो सर आयो आयो यहाँ हेर्नुहोस् है त टेस्ट अफ नर्मालिटीमा तपाईँले जुन हेरे पनि यहाँ कोल्मोग्रोभ सिमिनोग्रोभ टेस्ट छ सेपेरो विल्क टेस्ट जुन हेरे पनि के छ भने ल ल भन्नुहोस् डेटाहरू नर्मली डिस्ट्रिब्युटेड छ कि छैन विद्यार्थीले भन्छ यो पार्टिसिपेन्ट्स विद्यार्थीहरूले ल ल ल को छ आज ल अशोकलाई नै सोधे ल अशोकै बोल्छ अशोक हजुर सर यो डाटा नर्मल छ कि छैन जिरो पोइन्ट जिरो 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 हजुर लेस देन छ नल उ सिग्निफिकेन्ट 0.5% मा यो सिग्निफिकेन्ट भयो नट नर्मल डिस्ट्रिब्युसन भएन यहाँ यो नर्मल डिस्ट्रिब्युसन छैन हैन त हजुर सर छैन त्यसो भने हामीले के भयो त एनोभा युज गर्न पाएन टु वे एनोभा युज गर्न पाएन टु वे अब नर्मल डिस्ट्रिब्युसन छैन भने नन प्यारामेट्रिकहरु युज गर्न पाउँछौ म अहिले त्यतातिर चाहिँ जान्न है त म के एजुम गर्छु सपोज डेटालाई नर्मल डिस्ट्रिब्युसन फलो गर भनेर एजुम गर्छु किनभने मैले तपाईहरुलाई टु वे एनोभा सिकाइराछु नि त सपोज यो p भ्यालु चाहिँ मोर देन 0.05 आयो दैट मीन्स आवर डेटा फलोज नर्मल डिस्ट्रिब्युसन त्यो हुने बित्तिकै हामी अगाडि जान सक्छौं नेक्स्ट yes my there needs to be homogeneity of variances for each combination of the group homogeneity of variances हुनु पर्छ भने अब यो टेस्ट गर्नु पर्यो है त अब यो टेस्ट चाहिँ म एकैचोटी अर्कोमा गर्दिन्छु सजिलो हुन्छ तपाईहरुलाई है त यो हेरौँला त्यसमा है त जस्तो अब सपोज यो पनि हाम्रो होमोजेनिटी अफ भेरिएन्सेस पनि स्याटिस्फाइड भयो त्यसैले हाम्रो के भयो त भन्दाखेरि टु वे एनोभा हामीले गर्न पाउने भयो अब कसरी गर्ने भन्ने कुरा आउँछ टु वे एनोभा यसरी गर्ने यहाँ ल हामीसँग डेटा यो छ हैन आएको छैन सर आयो आयो अब यसको स्टेप्सहरु चाहिँ लामो छ 14 15 वटा स्टेप्स छ तपाईले नोट गर्नुस् है नत्र तपाईले बिर्सनुहुन्छ जस्तो एनालाइजमा क्लिक गर्नुस् एनालाइज भनेर लेख्नुस् अनि एनालाइज भित्र जेनरल लिनियर मोडेल छ अनि यस भित्र युनिभेरिएट भन्ने छ यसमा क्लिक गर्नुस् एउटा डायलग बक्स खुल्यो युनिभेरिएट डायलग बक्स खुल्यो यहाँसम्म त कुनै प्रब्लम छैन के गर्यो हामीले एनालाइज भित्र गएर जेनरल यहाँ हेर्नुस् म फेरि रिपिट गर्दिन्छु है त एनालाइज भित्र जेनरल लिनियर मोडेल अनि युनिभेरिएट अब यसमा हामीले वेटको स्टडी गर्दैछौँ वेट दैट इज द डिपेन्डेन्ट भेरिएबल वेटलाई डिपेन्डेन्ट भेरिएबलमा राख्नुहोस् हामीले त वेटको स्टडी गरिरहेको छौँ नि अब फ्याक्टर्सहरु के हो त भन्दाखेरि स्मोकिङ ह्याबिट एउटा अर्को अल्कोहल कन्जम्पसन यो दुईटा फ्याक्टर्स हाम्रो अहिलेको यो प्रब्लममा चाहिँ वी हेभ टु फ्याक्टर्स एन्ड दे आर स्मोकिङ ह्याबिट एन्ड ड्रिंकिङ ह्याबिट दोज आर द फ्याक्टर्स जस्तो अहिलेकोमा फ्याक्टर्स के थियो टाइप्स अफ फर्टिलाइजर एन्ड टाइप्स अफ ल्यान्ड थियो नि तर यसमा हाम्रो फ्याक्टर्स के छ स्मोकिङ ह्याबिट र अल्कोहल कन्जम्पसन ह्याबिट छ यति गरिसकेपछि हाम्रो छुट्टियो अब डिपेन्डेन्ट भेरिएबल कुन हो फ्याक्टर्स कुन हो भनेर हामीले छुट्याइसक्यो अब यहाँ र्यान्डम फ्याक्टर्स हेर्नुस् है र्यान्डम इफेक्ट मोडल हो भने र्यान्डम फ्याक्टरतिर जान्छौँ र र्यान्डम इफेक्ट मोडल गाह्रो छ यो 2 आवर्सको क्लासमा र्यान्डम इफेक्ट मोडलको बारेमा कति पनि भन्न सकिदैन र तपाईहरुलाई यो तपाईहरुको अब्जेक्टिभ भन्दा बाहिरको कुरा पनि हो किनभने तपाईहरुले ब्याचलर्समा मास्टर्समा र्यान्डम इफेक्ट मोडल भनेर पढ्नु भएको हुँदैन अलिकति टचसम्म गर्नुभयो होला नत्र भने पढ्नु होला तपाईहरुले त्यही भएर र्यान्डम इफेक्टतिर नजानुहोस् अहिले यो अनि कोभ्यारिएन्ट्सतिर नजानुहोस् अहिले यति अब यस पछाडि हेर्नुस् है अब यो मोडेल भन्ने छ फर्स्टमा यसमा क्लिक गर्नुभयो भने यस्तो एउटा बक्स आउँछ
यसमा अलरेडी फुल फ्याक्टोरियलमा क्लिक गरिसकेको छ, त्यही भएर यसलाई हामीले चलाउनु पर्दैन, किनभने हामीले सबै फ्याक्टर्सको हेर्ने भन्न खोजेपछि यसलाई अलरेडी हुन्छ यो बाइ डिफल्ट। तर मैले यहाँ कन्टिन्यू गर्दै यसलाई। अब कन्ट्रास्ट हामीले हेर्नु पर्दैन, प्लट्समा जाने हो। यो प्लट्स हेर्नुहोस् है, प्लट्समा क्लिक गर्ने। अब अर्को बक्स आयो, डायलग बक्स, प्लट्स। अब यसमा होरिजन्टल र सेपरेट लाइन्स अनि सेपरेट प्लट्स भन्ने आएको छ। यो दुईटा छ यहाँ हेर्नुहोस् है, स्मोकिङ ह्याबिट र अल्कोहल कन्जम्सन ह्याबिट छ नि। यसमा त स्मोकिङ ह्याबिटमा पनि दुईटा क्याटेगोरी छ, अल्कोहल कन्जम्सनमा पनि दुईटै क्याटेगोरी छ। कहिले काहीँ के हुन्छ भने यो दुईटा मध्ये एउटामा बढी क्याटेगोरी हुन सक्छ, जस्तो स्मोकिङ ह्याबिट र अकुपेसन भनौँ न। स्मोकिङ ह्याबिट यसमा छ, अकुपेसन त डिफ्रेन्ट अकुपेसन छ हामीसँग हो। यस्तो बेलामा के गर्ने भन्दाखेरि जुन फ्याक्टरको क्याटेगोरी, जुन फ्याक्टर भित्र बढी क्याटेगोरी छ त्यसलाई होरिजन्टल एक्सिसमा लड्न जाने। यसमा त बराबरी छ, जुन लगाइ नि भयो। तर बराबरी छैन भने जुन फ्याक्टरमा बढी क्याटेगोरी छ त्यसलाई होरिजन्टल एक्सिसमा लैजाने अनि अर्को बाँकी रहेकोलाई सेपरेट लाइन्समा राख्ने। सम्झनु भयो? यो चाहिँ सम्झनुहोस् है तपाईहरुले। यो केसमा चाहिँ स्मोकिङ ह्याबिट र अल्कोहल कन्जम्सनमा चाहिँ बराबरी क्याटेगोरी छ। यस नो, स्मोकिङ ह्याबिट पनि यस नो अनि अल्कोहल कन्जम्सन पनि यस नो छ। त्यही भएर यो चाहिँ तलमाथि जता पठाए पनि भयो, जता राखे पनि भयो। तर यो दुईटा फ्याक्टर मध्ये एउटा फ्याक्टरमा चाहिँ बढी क्याटेगोरी छ भने त्यो बढी क्याटेगोरी भएकोलाई चाहिँ होरिजन्टल एक्सिसमा लैजाने, कम क्याटेगोरी भएकोलाई चाहिँ यसमा लैजाने है। तलमाथि भयो भने त्यो रिजल्ट तलमाथि आउँछ, फेरि उल्टापाल्टा एन्सर आउँछ नि, त्यो चाहिँ ख्याल गर्नुहोस् तपाईहरुले। ओके, अब यति गरिसकेपछि हामीले एड गर्यो भने यहाँ एडमा क्लिक गर्नुहोस्। स्मोकिङ ह्याबिट अनि एस्ट्रिक अनि अल्कोहल कन्जम्सन आयो नि, यो भनेको उसले अब इन्ट्र्याक्सन इफेक्ट पनि निकाल्दैछ भन्ने बुझिन्छ। कन्टिन्यू गर्नुहोस् त्यसपछि। कन्टिन्यू। अहिले हेर्नुहोस्, म फेरि एकचोटि रिपिट गरिदिन्छु यो प्रोसेसलाई। अर्को एक्जाम्पलमा फेरि गरौँला, किनभने यो अलिकति कन्फ्युजिङ नै हुन्छ फर्स्ट टाइम। अब हामीले पोस्ट हक टेस्ट यदि सिग्निफिकेन्ट आयो भने त पोस्ट हक गर्नुपर्छ नि। त्यही भएर मैले पहिला नै पोस्ट हक टेस्ट पनि गरिदिएँ। स्मोकिङ ह्याबिटमा पनि हेर्ने भए, अल्कोहल कन्जम्सनमा पनि हेर्ने भए। तर जेनरली पोस्ट हक टेस्ट चाहिँ 2 भन्दा बढी फ्याक्टर छ भने मात्र गरिन्छ, 2 वे हेर्नुमा। ल, अनि पोस्ट हकमा टुकिज सबैभन्दा सेफेस्ट टेस्ट र टुकिज। अरूको लागि एलएसडी र टुकिज सबैभन्दा सेफेस्ट हो। अरूको लागि चाहिँ फेरि डिफ्रेन्ट एजम्पसन्सहरु चेक गर्नुपर्छ, त्यो मोर कम्प्लिकेटेड हुन्छ तपाईहरुको लागि। त्यही भएर सजिलो भनेको टुकिज अर एलएसडी गर्नु भने कसैले क्वेशन रेज गर्नै पाउँदैन। अनि कन्टिन्यू गर्ने, अनि फेरि अप्सन्समा क्लिक गर्ने, अनि डिस्क्रिटिभ स्ट्याटिस्टिक्स अनि होमोजेनिटी अफ भेरिएन्सेस टेस्ट। अब मैले यहाँ गर्न अघि चाहिँ मैले हेरिन के, त्यही भएर त्यो अघि गरेको बाद पहिला त्यो यो सबै गरेर यहाँसम्म आइपुग्नु पर्थ्यो, फेरि अनि त्यो लामो हुन्थ्यो प्रोसेस। त्यही भएर यहाँ टेस्ट गर्ने भए मैले त्यो 7th थियो नि, 7th क्राइटेरिया होमोजेनिटी अफ भेरिएन्सेस, यहाँ टेस्ट गर्ने भए मैले होमोजेनिटी टेस्ट भनेर। अब यहाँ अरू डिफ्रेन्ट छ, यो तपाईहरुले नचलाउनुहोस्, धेरै एडभान्स लेभलको एनालाइसिसमा चाहिन्छ, त्यो तपाईहरुले चाहिँदैन। कन्टिन्यू गर्नुहोस्। अब ओके गरिदिनुहोस्। आउटपुट आएन है सर? आएन? हजुर। म सेयर गर्छु। आयो न? आयो सर। आयो। ल यहाँ हेर्नुहोस् त, सुरुमै वार्निङ भनेर आयो। पोस्ट हक टेस्ट आर नट परफर्म फर स्मोकिङ ह्याबिट बिकज देयर आर फ्युअर देन 3 ग्रुप्स भन्यो नि। मैले अघि नै भनेको थिएँ नि, जेनरली 3 ग्रुप भन्दा तल छ भने पोस्ट हक टेस्ट गरिँदैन भनेर। त्यही पनि मैले तपाईहरुलाई गरेर चाहिँ देखाइदिएको हो, यो हो प्रोसेस भन्नुको लागि हैन। उसले भनिसक्यो अल्कोहल कन्जम्सनमा पनि पोस्ट हक टेस्ट नगर, किनभने 3 भन्दा कम ग्रुप छ भनिसक्यो। बुझ्नु हो नि? त्यही भएर तपाईहरुले पोस्ट हक टेस्ट चाहिँ इफ देयर आर मोर देन 2 क्याटेगोरीज यु हैव टु एप्लाई पोस्ट हक टेस्ट।
दुईटा मात्र क्याटेगोरी छ भने पोस्ट हक टेस्ट युज गर्न मिल्दैन। यदि त्यहाँ गर्नुभयो भने यस्तो यो वार्निङ साइन भन्नु आउँछ। अब यसमा यहाँ हेर्नुहोस् बिट्विन सब्जेक्ट फ्याक्टर्स स्मोकिङ ह्याबिट को यहाँ हेर्नुहोस् त 0 भनेको नो रहेछ, 1 भनेको यस रहेछ। 370 जना 130 जना यस नो भन्नेहरू अल्कोहल कन्जम्सनको यस नो यहाँ आएको छ। अब डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स यहाँ छ। अब हामीले त वेटको स्टडी गरिरहेको छौँ, डिफ्रेन्ट उसको वेट यहाँ आएको छ। स्मोकिङ ह्याबिट नो, फेरि अल्कोहल कन्जम्सन यस नो छ नि, त्यसभित्र पनि मिन वेट कति यसमा आएको छ। यो पनि तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि ठिकै हुन्छ। अब यो लेबनिज टेस्ट फर इक्वालिटी अफ भेरिएन्सेस यहाँबाट हेर्नुहोस् है त। अब यसमा बेस्ड अन मिन मिडियन अनि अरू छ। हामीले हेर्ने मिडियनको हामीले गर्दैनौँ किनभने हामीले यो प्यारामेट्रिक टेस्ट हो। प्यारामेट्रिक टेस्टमा मिडियनको हामी गर्दैनौँ, खालि मिन हेर्छ। बेस्ड अन मिन गर्दाखेरि कति आयो? पी भ्यालु 0.140 आयो। भनेपछि यो सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट? यसको एउटा रमाइलो पक्ष चाहिँ यसले यही भनिन्छ, टेस्ट द नल हाइपोथेसिस द्याट द इरर भेरिएन्सेस अफ द डिपेन्डेन्ट भेरिएबल इज इक्वल एक्रस द डिफ्रेन्ट ग्रुप्स। डिफ्रेन्ट ग्रुपको बिचमा भेरिएन्सेसहरू होमोजेनियस छ कि छैन भनेर हेरेको भनेछ उसले। पी भ्यालु यति छ 0.140। यो सिग्निफिकेन्ट हो कि नट सिग्निफिकेन्ट हो? इट इज यो नट सिग्निफिकेन्ट छ। नट सिग्निफिकेन्ट भनेपछि नल हाइपोथेसिस इज नट रिजेक्टेड। यसमा नल हाइपोथेसिस के थियो होला भन्दाखेरि भन्नुहोस् त के हुन्छ होला यसको नल हाइपोथेसिस? भन्नु त सर। देयर इज डिफरेन्स बिट्विन मिन वेट डिफरेन्स बिट्विन स्मोकिङ एन्ड हैन, यहाँ दिएको छ तपाईको नल हाइपोथेसिस यहाँ दिएको छ। टेस्ट द नल हाइपोथेसिस द्याट द इरर भेरिएन्सेस अफ द डिपेन्डेन्ट भेरिएबल इज इक्वल भन्ने चाहिँ रहेछ नल हाइपोथेसिस। डिफरेन्ट ग्रुप वाइज भेरिएन्सेस इक्वल छ भन्ने रहेछ नल हाइपोथेसिस। त्यो के भयो त? रिजेक्टेड कि नट रिजेक्टेड? नल हाइपोथेसिस इक्वल हुनु हाइपोथेसिस नट रिजेक्टेड भयो। यो नट सिग्निफिकेन्ट हो। नट सिग्निफिकेन्ट भनेको नल हाइपोथेसिस इज नट रिजेक्टेड। तपाईको एजम्पसन के थियो नल हाइपोथेसिस? भेरिएन्सेस आर इक्वल भन्ने थियो नि। यस देयर इज नो डिफरेन्सेस अन भेरिएन्सेस भन्ने थियो नि। हजुर हजुर। भनेपछि त्यो कन्डिसन के भयो त? सेटिस्फाइड भयो त? अब एक्सेप्ट भयो भयो नि त, सेटिस्फाइड भयो। हजुर सर। किन प्रत्येक ग्रुप वाइज भेरिएन्सेसहरू बराबरी छ भन्ने आयो नि त आफ्नो कन्क्लुजन। भनेपछि यो तपाईको त्यो अघिको इक्वालिटी अफ भेरिएन्सेस भन्ने एजम्पसन पनि सेटिस्फाइड भयो। यो चाहिँ ठ्याक्कै भयो। अगाडिको चाहिँ हामीले भयो भनेर मानेको थियो है त। नर्मालिटी चाहिँ भएन। हजुर नर्मालिटी चाहिँ भएन। नर्मालिटी भएन तर हामीले भयो भनेर मानिरहेको छौँ है त। किनभने यहाँ मलाई देखाउनु छ नि त। अब यहाँ हेर्नुहोस् ल, टेस्ट अफ बिट्विन सब्जेक्ट इफेक्ट्स एनोभा टेबल भनिन्छ। यसमा हामीले हेर्ने भनेको अब यहाँ हेर्नुहोस् स्मोकिङ ह्याबिट, अल्कोहल कन्जम्सन ह्याबिट, स्मोकिङ ह्याबिट अनि यहाँ स्ट्रिक्ट अल्कोहल कन्जम्सन भन्ने छ नि। फर्स्ट सेकेन्ड थर्ड लाइनदेखि हेर्नुहोस् त। थर्ड फोर्थ फिफ्थ हेर्नुहोस्, अरू हेर्नु पर्दैन। थर्ड फोर्थ फिफ्थ हेर्नुहोस्। थर्डको के छ? स्मोकिङ ह्याबिटको पी भ्यालु कति छ? 0.244। अल्कोहल कन्जम्सनको 0.000। स्मोकिङ ह्याबिट र अल्कोहल कन्जम्सन यहाँ छ। भनेपछि स्मोकिङ ह्याबिटको इफेक्ट छ कि छैन त अब वेटमा? ल भन्नुहोस् दिनेश। नल हाइपोथेसिस एक्सेप्टेड नट रिजेक्टेड भयो यो भनेपछि। नट रिजेक्टेड नल हाइपोथेसिस के थियो होला त? स्मोकिङ हैज नो इफेक्ट भन्ने थियो। स्मोकिङ हैज नो इफेक्ट भन्ने थियो। अनि त्यही इफेक्ट एक्सेप्ट गर्यौँ हामीले। त्यही भनेपछि स्मोकिङको चाहिँ वेटमा इफेक्ट रहन्छ भन्ने कन्क्लुजन निस्क्यो त्यसबाट। कन्क्लुजन निस्क्यो। तर अल्कोहल कन्जम्सनको के निस्क्यो? अल्कोहलको फेरि अल्कोहल हैज सिग्निफिकेन्ट इफेक्ट अन वेट अफ द इन्डिभिजुअल भन्नु पर्यो भन्ने निस्क्यो हैन त? हजुर ठिक छ ठिक छ। अनि इन्टरेक्सन इफेक्ट छ कि छैन त? द सेम नल हाइपोथेसिस यसमा पनि नट रिजेक्टेड भयो भनेको इन्टरेक्सन इफेक्ट छैन। छैन। भेरी गुड। हेर्नुहोस् है, स्मोकिङ ह्याबिटको वेटमा कुनै असर पर्ने रहेछ। अल्कोहल ड्रिङ्किङ ह्याबिटको वेटमा असर पर्ने रहेछ। अनि
स्मोकिङ ह्याबिट र अल्कोहल कन्जम्सनको बिचमा कुनै इन्टरेक्सन इफेक्ट छैन भन्ने कुरा यतिले बतायो। अब यो चाहिँ त्यति रिलायबल हुँदैन यो, हेर्नुहोस् है, यो छ नि जुन यो जस्ट एउटा जेनरल आइडियाको लागि मात्र हो। इन्टरेक्सन इफेक्ट छ भने यो दुईटा लाइन छ नि यिनीहरू इन्टरसेक्सन हुन्छ कतै। इन्टरेक्सन इफेक्ट छँदै छैन भने कम्प्लिटली प्यारलल हुन्छ, कतैबाट पनि इन्टरेक्सन इफेक्ट छैन भने कम्प्लिटली यसरी प्यारलल हुन्छ। तर हाम्रो यहाँ दुईटा मध्ये एउटाको यहाँ इफेक्ट देखियो नि त, अल्कोहल कन्जम्सनको चाहिँ सिग्निफिकेन्ट इफेक्ट देखियो नि त हो, त्यही भएर यो कतै कतै मिट हुन खोजेको मात्र हो यो हेर्नु हो भने। तर यसको प्रपर्टी के हो भने फेरि तपाईले यसलाई एक्सटेन्ड गराएर यो प्लट प्रोफाइल प्लट छ नि यो लाइनलाई एक्सटेन्ड गराएर कतै मिट हुन्छ भन्ने चाहिँ पाउनु है। जस्तो एउटा यसरी गएको छ अर्को यसरी गएको छ, यसलाई यसरी एक्सटेन्ड गराइदियो भने त यहाँनिर मिट हुन्छ नि भन्न चाहिँ पाइँदैन। त्यहाँ जति छ त्यति मात्र हेर्ने हो। यो दुईटा लाइनलाई हेरेर दे आर प्यारलल अथवा दे आर नट प्यारलल भनेर त्यो एक्सटेन्सन गर्ने हिसाबले चाहिँ भन्न पाइँदैन है। एक्सटेन्सन गर्यो भने त कतै न कतै गरेर मिट हुन्छ है त, कतै न कतै गरेर मिट हुन्छ। त्यही भएर देयर इज इन्टरेक्सन इफेक्ट भन्न चाहिँ पाइँदैन। यति हेर्नुहोस् तपाईँले यो यहाँ गोलो गोलो जति छ नि ठ्याक्कै यहाँबाट स्टार्ट भयो यहाँ टर्मिनेट, यसलाई एक्सटेन्सन गर्न पाइँदैन भन्न खोजेको थियो छेउमा गोलो गोलो राखेर चाहिँ, त्यसलाई यसरी एक्सटेन्सन गर्न मिल्दैन भन्न खोजेको। त्यस्तै यो नो यो डिडी कन्ज्युम अल्कोहलको ब्लू कलर एस रेड कलर रहेछ, त्यही भएर यो पनि यहाँबाट स्टार्ट हुन्छ यहाँ टर्मिनेट हुन्छ भन्न खोजेको। एनिवे त्यो दुईटा यसरी मिट भएन, यो तपाईँको कहीँ पनि भेट भएन होइन, इन्टरसेक्सन भएन, त्यही भएर इन्टरेक्सन इफेक्ट छैन भन्ने बुझिन्छ। ल यति नै हो टु वे एनोभाको बेसिक कन्सेप्ट। यो प्रोसेसलाई म एकचोटि फेरि रिपिट गरिदिन्छु। अब यो टु वे एनोभामा प्रब्लम के हुन्छ भने इट इज लिङ्क्ड विथ रिग्रेसन एनालाइसिस। हेर्नुहोस् है यो एनोभाको समस्या के छ कि चाहिँ रिग्रेसन एनालाइसिसको एप्रोचबाट पढाउँदाखेरि कि चाहिँ डिजाइन अफ एक्सपेरिमेन्टको एप्रोचबाट। डिजाइन अफ एक्सपेरिमेन्टको एप्रोचबाट पढाउँदाखेरि पहिला मोडल लेख्नुपर्छ। तपाईँले याद छ कि छैन, लेट द मोडल बी भनेर सुरु गरिन्छ नि y इक्वल्स टु अल्फा भन्ने। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो डिजाइन अफ एक्सपेरिमेन्टको एप्रोचबाट पनि पढाएको होइन तपाईँहरूलाई, डिजाइन अफ एक्सपेरिमेन्टको एप्रोचबाट पनि होइन, रिग्रेसन एनालाइसिसको एप्रोचबाट पनि होइन। सिम्पली टु वे एनोभा भनेको के हो भन्न मात्र खोजेको, मैले बुझाउन मात्र खोजेको। त्यही भएर यहाँभन्दा बढी चाहिँ यसमा बुझाउन सकिँदैन कि चाहिँ डिजाइन अफ एक्सपेरिमेन्टबाटै जानुपर्छ मैले। त्यो गऱ्यो भने फेरि यसमा अझ मोर एड गर्न सकिन्छ कि चाहिँ रिग्रेसन एप्रोचबाट गयो भने अझ एड गर्न सकिन्छ, किनभने रिग्रेसन कोफिसिएन्टहरूलाई लिङ्कअप गराउँदै। तर होइन सिम्पली वान वे एनोभा टु वे एनोभा भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ यति हो, यहाँभन्दा बढी बुझ्न सकिँदैन र मैले पनि बुझाउन सक्दिनँ किनभने लिमिटेसन हुन्छ नि त्यही कुरा पनि। ल यसभित्रबाट केही छ भने सोध्नुपर्ने छ भने सोध्नुहोस्। स्टेप्सहरू म फेरि एकचोटि गरेर देखाइदिन्छु है त। यो भन त दिनेश अशोक। दिनेश पहिला यही डाटामा अहिले हामीले जुन नि इफ नर्मालिटी पनि एक्सेप्ट भएको थियो हाम्रो भएको थियो भने जस्तै हाम्रो त नर्मालिटी टेस्ट एक्सेप्ट नहुँदा पनि हामीले गऱ्यौँ एजम्सन गरेर यदि भएको थियो र यो एनालाइसिस हामीले कम्प्लिट गरेर यसैलाई इन्टरप्रेट गरेर रिजल्ट देखेको थियो भने हुन्छ कि हुँदैन थियो भन्ने कुरा छ। यदि नर्मल भएको भए चाहिँ नर्मल भएको थियो र यो टेस्ट हामीले गऱ्यौँ भने यही रिजल्टलाई इन्टरप्रेट गरेर लेख्न सक्छौँ नि। नर्मल छ भने त सकिहाल्छौँ नि। अहिले तपाईँको साउन्ड क्लियर आएन है, मैले राम्रोसँग सुन्न पाइनँ यहाँ। दिनेशले भनेको चाहिँ यदि यो नर्मल आएको थियो गरेको आवाज आयो क्या, यो अघि नर्मालिटी त्यसो त नर्मल आएको थियो, सुन्दै हुन्छ? फेरि एकपल्ट दिनेश भन न, तिमीले भने एकपल्ट फेरि भन। सुनिरहेको छु दिनेश एकछिन हजुर सर भन न एकपल्ट फेरि सरलाई। जस्तै अब यो रिलेसन कस्तो हुन्छ, जस्तै इन्ट्रेक्सन इफेक्ट देखाएको थियो भने कस्तो हुन्छ भन्ने कुराहरू हामी जस्तै रिग्रेसनहरू गरेको थियौँ अथवा डिओईबाट गरेको थियौँ भने अरू पनि एनालाइसिस हुन सक्थ्यो भन्ने कुरा सरले भन्नुभयो नि। हो मैले अहिले भन्न खोजेको चाहिँ यदि यहाँसम्मकोले मात्रै पनि यदि नर्मालिटी टेस्ट हाम्रो मिलेको थियो भने नर्मल्ली डिस्ट्रिब्युटेड थियो डाटा भने यतिसम्मले पनि इन्टरप्रेट गरेर लेख्न त सकिन्छ नि रिपोर्ट भन्न खोजेको छ। सकिन्छ, मजाले सकिन्छ, यतिसम्मले पुग्छ तपाईँलाई लेख्नलाई होइन। मानव सपोज हाम्रा एजेन्सन्सहरू सबै सेटिस्फाइड भएको थियो भने हामीले यो सबै गर्न पाउँछौँ नि त, बुझ्नु पनि होइन। एजम्पसन चाहिँ मिट हुनु यति मात्रले पनि पुग्छ, यति मात्रले पनि पुग्छ। मेन इफेक्ट इन्ट्रेक्सन इफेक्ट यति मात्रले पनि भन्न पुग्छ तपाईँलाई होइन।
अब योभन्दा बढी तपाईँलाई यदि जान्ने मन छ भने चाहिँ यो क्लासमा सम्भव छैन भन्न खोजेको मैले, किनभने मैले के चाहिँ फेरि रिग्रेसन एनालाइसिस सुरु गरेर त्यसबाट, किनभने रिग्रेसन एनालाइसिस गरिसकेपछि पनि एनोभा टेबल आउँछ के हुन्छ, अनि रिग्रेसनको कन्सेप्टबाट अझ मोर यसलाई एक्सप्लेन गर्न सकिन्छ। अनि डिजाइन अफ एक्सपेरिमेन्टको कन्सेप्ट भनेको पनि डिजाइन अफ एक्सपेरिमेन्टमा पनि सुरुमै त्यो लेट द मोडल बी भनेर त्यहाँ एउटा रिग्रेसन मोडल नै लेख्ने हो त्यहाँबाट। भनेपछि कि चाहिँ रिग्रेसन मोडल अथवा तपाईँहरूको उसमा कि चाहिँ डिजाइन अफ एक्सपेरिमेन्टको एप्रोचबाट गयो भने यसमा अलिकति मोर अरू 3-4 पेज चाहिँ एक्सप्लेन गर्न सकिन्छ अरू यो आउटकम यो रिजल्टलाई। रिजल्ट तर डिस्कसन अहिले चाहिँ म सक्दिनँ, किनभने तपाईँलाई अब फेरि रिजल्ट डिस्कसनको पार्टमा अरू पनि निकाल्न सकिन्छ यसमा। जस्तो मैले कतिपय यहाँ अघि छोडेँ नि निकाल्ने सवालमा, अरू पनि निकाल्न सकिन्छ, तर त्यो अहिले निकाल्यो भने चाहिँ इन्टरप्रिटेसन गर्न गाह्रो हुन्छ, किनभने मैले फेरि के चाहिँ डिजाइन अफ एक्सपेरिमेन्टका कुरा बताउनु पर्ने हुन्छ कि रिग्रेसनका कुराहरू बताउनु पर्ने हुन्छ, त्यो लम्बिन्छ क्या। अनि रिग्रेसनको कुरा बताउँदाखेरि फेरि सुरुदेखि बताउनु पर्ने हुन्छ, बिचको बताएर तपाईँले बुझ्नुहुन्न, त्यो भएर मोर कन्फ्युजिङ हुन्छ। त्यही भएर मैले चाहिँ यतिमै यसलाई स्टप गर्ने कोसिस गरेको छु।